So म पनि जोइन गरेँ, म पनि जानु अर्कै ठाउँ जानु लाग्यो है। तर when I see him, बिग रेस्पेक्ट, बिग सल्युट हेर, लाइक राम्रो एउटा पहिचान खोजिनु भएको छ। थ्याङ्क यू सो मच। के भन्ने कति मजा, बच्चादेखि देखेको एक्टर हो नि त, सो एकदमै धेरै मजाले चिन्छ क्या। सो वाइ नट, यति सेरेमनीमा म सहभागी हुन पाएँ। थ्याङ्क गड, थ्याङ्क यू गड। म ट्याक्कै यही टाइममा मलाई यहाँ अहिले ल्याइदिनु भयो, साह्रै खुसी लाग्यो क्या, साह्रै खुसी लाग्यो। अन द स्पोट मैले भेटेको हो मान्छेहरूले। बट जस्ट रेस्ट इन पिस, रेस्ट इन पिस ब्युटिफुल सोल सुनिल थापाजी। धेरै धेरै बट वी डु हेभ लट्स अफ पिपल्स हियर है। धेरैजना फ्यानहरू आउनु भएको छ र क्यामेराहरू पनि सबै कुरा लिएर एकदम खुसी लाग्यो। एउटा पार्ट हुनु पाएँ उहाँको लास्ट डेमा। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच।